बाढी र डुबान ग्रसित गाउँ सिराहाको औरहीमा झाडापखलाको प्रकोप फैलिएको छ। झाडापखलाबाट औरहीमा मात्रै 2 दर्जन बालबालिका सहित 63 जना गम्भीर बिरामी परेका छन्। यस्तै लहान नगरपालिका 1 को मुसहर बस्तीमा पनि झाडापखला फैलिएको छ। झाडापखलाको प्रकोप फैलिएपछि जिल्ला स्वास्थ्य कार्यालय सिराहा र प्राथमिक स्वास्थ्य केन्द्र औरहीले बाढी पीडित बस्तीमा बिहिबारदेखि स्वास्थ्य शिविर सञ्चालन गरेको छ। स्वास्थ्यकर्मीको टिम अब डा साहबको नेतृत्वमा हाम्रो डाक्टर साहब सेराउद्दिन अनवर डा साहबको नेतृत्वमा हामी अहिले जे होस् यो शिविरमा काम गरिरहेका छौँ। र अहिले मलाई जहाँसम्म लाग्छ अब हिजो त धेरै थियो, आज कम भएको छ। र आज 3-4-5 जना सलाइनमा आइभी ड्रिपमा हामी राखेका छौँ। आजसम्मको यसो हेर्दाखेरि स्थिति नियन्त्रणमा नै छ जस्तो मलाई लागिरहेछ। यदि अब धेरै बढ्यो भने हामी जिल्लाबाट थप स्वास्थ्यकर्मीको टोली माग गर्नेछौँ। बाढी तथा डुबान क्षेत्रमा रोग व्याधिको महामारी फैलन नदिन खानेपानी तथा सरसफाई कार्यालय लहानले सरसफाई सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको छ। जिल्लाको इटारी, प्रसाही र सुखीपुर क्षेत्रमा पनि स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। इटारी प्रसाहीमा लगातार आजको दिन पनि क्याम्प त्यहाँ छ र त्यो क्याम्पको सहयोग भनेको हाम्रो स्वास्थ्य संस्थाबाट छँदैछ र त्यो क्याम्प सहयोग भनेको फुलकुमारी महतो अस्पतालबाट आज सहयोग त्यो के भन्छ इटारी प्रसाहीमा भइरहेछ। र आजको दिन पनि पुनः फेरि हाम्रो स्वास्थ्य संस्थाको सँगसँगै आज नेपाल प्रहरीबाट भर्खरै म के भन्छ उसबाट आउँदैछु सुखीपुरबाट। सुखीपुरमा पनि उहाँहरूले बिरामी हेर्दै हुनुहुन्छ। बाढीले घर भत्काएर घरबार विहीन भएका डुबान पीडितहरू गाउँमा झाडापखला फैलिएपछि झन आहत भएका छन्। गाउँ बस्ती हिलामे खानेपानीको मुहान प्रदूषित, गाउँहरू शौचालय विहीन र पोखरीको पानीले नुहाउने तथा भाँडा माझ्ने गर्दा झाडापखला फैलिएको जिल्ला स्वास्थ्य कार्यालय सिराहाले जनाएको छ।